हाई स्टुडेन्ट्स, आज हामी आयोनिक एन्ड कोभ्यालेन्ट बोन्डिङको सेकेन्ड पार्ट कोभ्यालेन्ट बोन्डिङ हेर्छौँ र भिडियो सुरु गर्नुभन्दा पहिला तिमीहरूले सब्सक्राइब गर्नु नबिर्सिनु होला। मैले कोभ्यालेन्ट बोन्डिङको फर्मेसनको अघिल्लो भिडियोमा पनि बताएको थिएँ, जसमा डुअल बोन्ड थियो, ट्रिपल बोन्ड, जसमा इक्जाम्पल दिएको थिएँ नाइट्रोजनको, र अर्को थियो इथाइन, ETHY, इथाइन। यसको फर्मुला थियो C2H2 र यो सबै मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु। आयोनिक बोन्डिङमा हामीले हेरेको थियौँ दुईवटा इलिमेन्ट्सहरू एउटा पोजिटिभ हुनुपर्छ, एउटा चाहिँ नेगेटिभ हुनुपर्छ भन्ने कुरो हामीले गरेको थियौँ। तर कोभ्यालेन्ट बोन्डिङमा एउटा पोजिटिभ अर्को नेगेटिभ हुनुपर्छ भन्ने कुरो छैन। र यहाँ हेर्छौँ हामीले, जस्तो कि अब र हाइड्रोजनलाई जब हामीले हेर्छौँ र हाइड्रोजनको एउटा इलेक्ट्रोन अर्को हाइड्रोजनको एउटा इलेक्ट्रोन जब यिनीहरू मिल्छन् त्यति बेला हाइड्रोजनले अर्को हाइड्रोजन यिनीहरूले एउटा बोन्ड बनाउँछ, दुईटा इलेक्ट्रोनको एउटा बोन्ड बनिन्छ। र यो हाइड्रोजनले अब इलेक्ट्रोनिक कन्फिगरेसन जुन चाहिँ छ यहाँनिर अक्टेट थ्योरी अनुसार, डुप्लेट अथवा अक्टेट थ्योरी अनुसार अर्बिटमा, भ्यालेन्स अर्बिटमा जुन चाहिँ छ स्टेबल हुनु खोजेको हुन्छ। र त्यसले गर्दाखेरि हाइड्रोजनको एउटै इलेक्ट्रोन यसको छ र अर्को हाइड्रोजनको एउटा इलेक्ट्रोन छ र त्यति बेला यिनीहरूले सेयर गर्छ। यो हाइड्रोजनले सम्झिन्छ कि यो दुईवटा इलेक्ट्रोन मेरै हो भनेर यसले आफ्नो सम्झिन्छ यसलाई, र अर्को हाइड्रोजन छ त्यो हाइड्रोजनले पनि सम्झिन्छ कि यो दुईवटा इलेक्ट्रोन मेरो हो भनेर यसलाई सम्झिन्छ। यसको मतलब यसलाई चाहिँदाखेरि यो दुईवटा इलेक्ट्रोन चलाउन सक्छ, यसलाई चाहिँदाखेरि यो दुईवटा इलेक्ट्रोन चलाउन सक्छ। तर यो दुईवटा इलेक्ट्रोन जुन चाहिँ छ यो इलेक्ट्रोनलाई यसले, यो एटमले आफ्नो बनाउन सक्दैन, यसले पनि आफ्नो बनाउन सक्दैन, यसलाई सेयर गरेको मात्रै हो। यसलाई चाहिँदा यो चलाउँछ, यसलाई चाहिँदा यो चलाउँछ। त्यस्तै प्रकारले हामीले अर्को एउटा इक्जाम्पल हेऱ्यौँ फ्लोरिनको F2। फ्लोरिनको हेऱ्यौँ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। र यो फ्लोरिनको हेऱ्यौँ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। र यो एउटा इलेक्ट्रोन छ, यो अर्को इलेक्ट्रोन छ, र यो इलेक्ट्रोनलाई यसले 1 2 3 4 5 6 यो इलेक्ट्रोन र अर्को इलेक्ट्रोन फ्लोरिनको 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यसको पनि इलेक्ट्रोनिक कन्फिगरेसन जुन चाहिँ अक्टेट अनुसार यसको पनि 8वटा इलेक्ट्रोन छ र यसको पनि अक्टेट अनुसार 8वटा इलेक्ट्रोन छ। तर यो दुईवटा इलेक्ट्रोन चाहिँ यिनीहरूले सेयर गरेको छ। यसलाई चाहिँदाखेरि यो दुईवटा चलाउँछ, यसलाई चाहिँदाखेरि यो दुईवटा चलाउँछ। त्यस्तो प्रकारले यिनीहरूले सेयर गरेर आफ्नो इलेक्ट्रोन सेयर गरेको हुन्छ। यसलाई चाहिँ कोभ्यालेन्ट बोन्डिङ भनेर भन्छौँ। यो कन्सेप्ट जुन चाहिँ छ, जस्तो वाटरको लागि हेऱ्यौँ भने वाटरमा H2O छ र फर्स्टमा हेरौँ हाइड्रोजन एउटा, यसको अर्को हाइड्रोजन र अर्को चाहिँ छ वाटरमा अक्सिजन। अक्सिजनको एउटा आउटर मोस्ट अर्बिटमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। र यो हाइड्रोजन, एउटा हाइड्रोजन यहाँ जान्छ र अक्सिजनको वाटरको मलिकुल बनिँदाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, हाइड्रोजनको यो एउटा भयो, छवटा अर्को हाइड्रोजनको यो भयो। र यसो गर्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अक्सिजनको लागि 8वटा भयो र हाइड्रोजनको लागि दुईटा चाहिएको थियो, एउटा, दुईटा, हाइड्रोजनको लागि एउटा, दुईटा। यसले गर्दाखेरि वाटरमा हामीले पाउँछौँ। र यो जुन चाहिँ छ हाइड्रोजन, अक्सिजन, यो हाइड्रोजन, यो अक्सिजन,
र यसरी H2O बनिएको हुन्छ। र यस्तो प्रकारले हामीले कोभ्यालेन्ट बोन्डिङ पाउँछौँ। र यसरी नै हामीले अर्को पनि एउटा इक्जाम्पल हेर्न सक्छौँ। हाइड्रोजन, 4वटा हाइड्रोजन, यसको मिथेनमा हेऱ्यौँ भने 4वटा हाइड्रोजन हुन्छ प्लस कार्बनको एउटा हुन्छ र कार्बनमा 4वटा आउटर मोस्ट अर्बिटमा हुन्छ इलेक्ट्रोनहरू। र यसलाई हेर्दाखेरि अब हामी पाउँछौँ कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, र यसरी कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, कार्बन, हाइड्रोजन, यसरी नै मिथेनको मलिक्युल बनिएको हुन्छ। यसलाई कोभ्यालेन्ट बोन्डिङ भनेर भन्छ। अब हामी आयोनिक एन्ड कोभ्यालेन्ट बोन्डिङको प्रपर्टिज हेर्छौँ। सबभन्दा पहिला आयोनिक बोन्डको आयोनिक बोन्डिङ, यसको प्रपर्टिज नम्बर 1मा आयोनिक बोन्ड। अब आयोनिक कम्पाउन्डहरू कस्तो किसिमको हुन्छ भन्दाखेरि आयोनिक कम्पाउन्ड जस्तो सोडियम क्लोराइड भयो, एउटा एटम चाहिँ एकदमै पोजिटिभ, अर्को एटम चाहिँ नेगेटिभ हुन्छ। पोजिटिभ एलिमेन्ट र नेगेटिभ एलिमेन्टको फोर्स अफ एट्र्याक्सन भएकोले गर्दा यिनीहरू हामी पाउँछौँ सलिडमा। सलिड हुन्छ, यिनीहरू हार्ड हुन्छ र स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि हो। नम्बर 2मा जाइन्ट आयोनिक क्रिस्टल हुन्छ, यिनीहरूको जाइन्ट आयोनिक क्रिस्टल हुन्छ यिनीहरू। त्यसले गर्दाखेरि यिनीहरू जुन चाहिँ छ यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट ज्यादा हुन्छ, किनभने यो सलिडलाई मेल्ट गर्नुको लागि र यसको ल्याटिसलाई ब्रेक गर्नुको लागि सब्सटेन्सियल इनर्जी हामीले युज गर्नुपर्छ। र नम्बर 2, पोलर सल्युसनमा यो सल्युबल हुन्छ। जति पनि आयोनिक कम्पाउन्डहरू छ, आयोनिक बोन्ड भएको कम्पाउन्डहरू, तिनीहरू पोलर सल्भेन्ट जस्तो वाटरमा सोडियम क्लोराइड बिलिन्छ र पोटासियम क्लोराइडहरू, यिनीहरू जति पनि छ पोलर सल्भेन्टमा चाहिँ यिनीहरू बिलिन्छ, सल्युसन हुन्छ। जस्तो अब नन पोलर सल्भेन्ट जुन चाहिँ छ पेट्रोल, बेन्जिन, केरोसिन, यिनीहरूमा चाहिँ यो बिलिँदैन। सोडियम क्लोराइडहरू नन पोलर सल्भेन्टमा चाहिँ बिलिँदैन, बेन्जिनतिर बिलिँदैन, कार्बन डाइसल्फाइडमा बिलिँदैन। र नम्बर 4मा यो आयोनिक बोन्डिङ भएको कम्पाउन्ड जुन चाहिँ छ त्यसले मोल्टन स्टेट अथवा सल्युसनमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। हामीले अब आयोनिक बोन्डिङ सक्यौँ। अब कोभ्यालेन्ट बोन्डिङ हेर्छौँ। कोभ्यालेन्ट बोन्डिङ र यसमा हेरौँ। अब अलिकति सुन्नुपर्ने कुरो के छ भन्दाखेरि 1 नम्बरमा यो बोन्डको भ्यालेन्स इलेक्ट्रोन जुन चाहिँ छ त्यसलाई डट अथवा भ्यालेन्स इलेक्ट्रोन्सलाई हामीले के चाहिँ डट्सले देखाउँछौँ। डट्स भनेको यस्तो किसिमको डट्स अथवा क्रसले देखाउँछौँ। क्रस भनेको यस्तो किसिमको हुन्छ। र नम्बर 2मा बोन्ड अब हामीले जुन चाहिँ छ यो चाहिँ सियर गरेको हुन्छ, सियरिङ 1 पेयर सियर गरेर हामीले बोन्ड पाउँछौँ। नम्बर 3मा हेर्छौँ। नम्बर 3मा अब जब एउटा इलेक्ट्रोन अर्को इलिमेन्टको इलेक्ट्रोन अथवा अर्को इलेक्ट्रोन यसरी हामीले पाउँछौँ, तिनीहरूलाई
एउटा सानो स्ट्रेट लाइनले, छोटो स्ट्रेट लाइनले देखाउँछौँ र यो दुईवटा पेयर अफ डट्सलाई चाहिँ हामीले छोटो स्ट्रेट लाइनले देखाउने गर्छौँ। यसैलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। र यो चाहिँ क्रसमा पनि हुनसक्छ, क्रसमा पनि हुनसक्छ, क्रस र डटमा पनि हुनसक्छ, डट र डटमा पनि हुनसक्छ। कोही बेला उब्रिएको हुन्छ। त्यो उब्रिएको बेलामा चाहिँ जस्तो अब नाइट्रोजनको हेऱ्यौँ भने नाइट्रोजनको आउटर मोस्ट अर्बिटमा चाहिँ 5वटा हुन्छ, 1 2 3 4 5वटा यस्तो किसिमको हुन्छ। यो जुन चाहिँ पेयर छ यो पेयरलाई चाहिँ हामीले अलग्गै राख्छौँ यसरी नै, एउटा स्ट्रेट लाइनले जोडिदिँदैन। र जस्तो अब एमोनिया बनाउनु पर्यो भने एन नाइट्रोजन र हाइड्रोजन या नाइट्रोजन र हाइड्रोजन या नाइट्रोजन र हाइड्रोजन यो पेयर चाहिँ यतिकै छोडिदिन्छौँ, यसलाई स्ट्रेट लाइनले जोडिदिँदैनौँ। कोभ्यालेन्ट बोन्ड 3 किसिमको हुन्छ। बोन्ड फर्स्ट आउँछ सिंगल बोन्ड, सेकेन्डमा आउँछ डबल बोन्ड, नम्बर 3 मा आउँछ ट्रिपल बोन्ड। अब हामी हेर्छौँ एक-एकवटालाई। सिंगल बोन्डको कुरा गरौँ। सिंगल बोन्ड अब यहाँ इक्जाम्पल लिउँ हाइड्रोजनकै। हाइड्रोजनको एटमिक नम्बर 1, हाइड्रोजनको कुरा गऱ्यौँ भने हाइड्रोजनको एटमिक नम्बर 1 हो। यसको एउटै इलेक्ट्रोन छ। यो इलेक्ट्रोनलाई यसरी हामीले देखाउँ र अर्को यो हाइड्रोजनलाई दुई टुक्रा गरेको छ, अर्को हाइड्रोजनलाई यसरी देखाउँ। अब हाम्रो यो हाइड्रोजन यो र यो मिलेर चाहिँ हाइड्रोजन यस्तो भयो। यो हाइड्रोजन जुन चाहिँ छ यो हाइड्रोजनको यो एउटा इलेक्ट्रोन, यो हाइड्रोजनको एउटा इलेक्ट्रोन, अब यो हाइड्रोजनको यसरी मिल्यो र यो हाइड्रोजनको 2वटा इलेक्ट्रोन हामी पाउँछौँ, 1 2, किनभने अक्टेट रुल अनुसार आउटर मोस्ट अर्बिटमा चाहिँ हाम्रो इलेक्ट्रोनिक जुन चाहिँ इनर्ट ग्यासको कन्फिगरेसन बसेको हुनुपर्छ र लास्टमा इनर्ट ग्यास भनेको हिलियमको छेउको यो छ। हिलियममा 2 इलेक्ट्रोन हुनुपर्छ भन्ने छ र त्यसले गर्दाखेरि यो प्रकारले बस्छ। यो हाइड्रोजनको 2 इलेक्ट्रोन भयो र त्यसरी नै यो हाइड्रोजनको पनि 2 इलेक्ट्रोन यसलाई सेयर गर्यो। यसले डल्लै आफ्नो बनाउनु पाएन, यसले डल्लै आफ्नो बनाउनु पाएन। यो हाइड्रोजनको एउटा इलेक्ट्रोन, यो हाइड्रोजनको एउटा इलेक्ट्रोन, यो हाइड्रोजनको एउटा इलेक्ट्रोन, यसको इलेक्ट्रोन यो भयो, यसको इलेक्ट्रोन चाहिँ यो भयो। दुवैवटाले चलाउँछ, यसलाई आफ्नो कामको लागि चलाउँछ, तर यसले डल्लैलाई आफ्नो बनाउन सक्दैन, यसले पनि डल्लैलाई आफ्नो बनाउन सक्दैन। यसलाई चाहिँदाखेरि यो 2वटा चलाउँछ, यसलाई चाहिँदाखेरि यो 2वटा चलाउँछ। यसले गर्दाखेरि यसलाई सेयर गरेको भनेर भन्छ। यो चाहिँ कोभ्यालेन्ट बोन्डको तरिका भयो। हामीले पाउँछौँ यसलाई कसरी पाउँछौँ भन्दाखेरि एच यसो गरेर पाउँछौँ। 2 इलेक्ट्रोनलाई एउटै स्ट्रेट लाइन, सानो स्ट्रेट लाइनले देखाउँछ। त्यसरी नै अब फ्लोरिनको हेऱ्यौँ भने फ्लोरिनमा आउटर मोस्ट अर्बिटमा 7वटा छ, 2 3 4 5। एटमिक नम्बर फ्लोरिनको 9 हो, एटमिक नम्बर फ्लोरिनको 9 हो। त्यसले गर्दाखेरि फर्स्ट अर्बिटमा चाहिँ 2 भइहाल्यो, उब्रेको अब 7वटा चाहिँ सेकेन्ड अर्बिटमा छ र यो सेकेन्ड अर्बिटमा भएको 1 2 3 4 5 6 7 भयो। र त्यसरी नै अर्को फ्लोरिन जुन चाहिँ छ यो फ्लोरिनको यसलाई यसरी देखाउँ क्रसले, 2 3 4 5 6 7 भयो। यो होइन, 1 2 3 4 5 6 7 भयो। र यसलाई देखाउँदाखेरि फ्लोरिनको 1 2 3 4 5 6
7 अर्को चाहिँ यो क्रस गरौँ, यो क्रस अर्को फ्लोरिनको 1 1 2 3 4 5 6 7 र यो जुन चाहिँ छ यो फ्लोरिनको, यो फ्लोरिनलाई चाहिँदाखेरि यो 2वटा चलाउँछ र 8वटा बनाउँछ। फर्स्ट यो जुन चाहिँ सेकेन्ड अर्बिटमा अब 8वटा इलेक्ट्रोन हुनुपर्छ र 8वटा इलेक्ट्रोन, यसको 7वटा मात्रै छ, 7वटा अब एउटा थप्यो भने 8वटा हुन्छ। र यति बेला यसले आफ्नो गन्ती बनाउनुको लागि फ्लोरिनले 1 2 3 4 5 6 7 8वटा भयो यसको, र यसको पनि 1 2 3 4 5 6 7 8। यो जुन चाहिँ छ यो इलेक्ट्रोन यसको, यो इलेक्ट्रोन यसको, तर यसलाई जरुरत पर्दाखेरि यसले चलाउँछ, यसलाई जरुरत पर्दाखेरि यसले चलाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ यसको कमन जुन चाहिँ छ, यसले डल्लै आफ्नो बनाउनु पाउँदैन, यसले पनि डल्लै आफ्नो बनाउँदैन, यो सेयर गर्छ, यिनीहरूले आपसमा बाँडेर राख्छ, डल्लै चाहिँ आफ्नो बनाउँदैन। र यसलाई अब फेरि हेर्नु पर्यो भने चाहिँ फ्लोरिन चाहिँ अब F अर्को फ्लोरिन, यसरी हामीले बनाउन सक्छौँ। अब हामी प्रपर्टिज हेर्छौँ कोभ्यालेन्ट कम्पाउन्ड। नम्बर 1 मा कोभ्यालेन्ट कम्पाउन्ड विक बोन्डले बनिएको हुन्छ, यसको बोन्ड विक हुन्छ, बोन्ड विक हुन्छ। यसको बोन्ड विक भएकोले गर्दाखेरि यो कम्पाउन्डहरू हामीले कि लिक्विड ग्यासमा पाउँछौँ, सलिडमा हामी पाउँदैनौँ। तरै पनि अब कतिवटा कम्पाउन्ड छ कोभ्यालेन्ट कम्पाउन्डहरू, तिनीहरू हामीले सलिडमा पनि पाउँछौँ, कतिवटा चाहिँ, प्रायः जस्तो चाहिँ हामीले लिक्विड र ग्यासमा पाउँछौँ। अब सलिडमा पाउने कोभ्यालेन्ट कम्पाउन्डहरू भयो, ग्लुकोज भयो, ग्लुकोज, नेफ्थेलिन, आयोडिन, यिनीहरू चाहिँ हामीले सलिडमा पाउँछौँ। र नम्बर 2 मा हामी पाउँछौँ फेरि कोभ्यालेन्ट कम्पाउन्ड जुन चाहिँ छ, यिनीहरू एकदमै ज्यादा फोर्सले बाँधिएको हुँदैन, फोर्स अफ एट्र्याक्सन यिनीहरूको मलिकुलमा एकदम बेसी कम्ती हुन्छ। यो भए तापनि कतिवटाको चाहिँ फेरि बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट ज्यादा पनि हुन्छ, जस्तो सिलिकन अक्साइड, यसको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट ज्यादा हुन्छ। डायमन्ड। नम्बर 3 मा पोलर सल्भेन्टमा यो सल्युबल हुँदैन, वाटरमा यो बिलिँदैन, तर नन पोलर सल्भेन्टमा चाहिँ यो बिलिन्छ, वाटरमा यो बिलिँदैन। तरै पनि कतिवटा कम्पाउन्डहरू छ त्यो चाहिँ वाटरमा बिलिन्छ। हेऱ्यौँ भने हामीले युरिया भयो, ग्लुकोज, यो बिलिन्छ पानीमा, युरिया, केन सुगर भयो, सुगर केन, यो चिजहरू पानीमा बिलिन्छ। यिनीहरू कोभ्यालेन्ट कम्पाउन्ड भए तापनि पोलर सल्युसन हुन्छ यिनीहरूको। अब यिनीहरू वाटरमा नबिलिएर चाहिँ नन पोलर सल्भेन्टमा चाहिँ यिनीहरू बिलिन्छ, नन पोलर सल्भेन्टमा चाहिँ यिनीहरू बिलिन्छ। जस्तो अब बेन्जिन भयो, कार्बन टेट्राक्लोराइडहरू भयो, यिनीहरूमा यो बिलिन्छ। नम्बर 4 मा इलेक्ट्रिसिटी, नन कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। र यो जुन चाहिँ छ कोभ्यालेन्ट कम्पाउन्ड जुन चाहिँ छ, कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ अब नन कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ, इलेक्ट्रिसिटी यसले कन्डक्ट गर्दैन। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला।